ए बिचरा कति माया गरेको ल यहाँदेखि ल हामी दिदी घर आयो है अस्मिता दिदीको घर आयो हामी आज कविलास भन्ने ठाउँमा बिचरा दिदीलाई कुकुरले कति दिनदेखि नदेखेको रहेछ एकदम पछ्याइरहेको छ हेर त कति माया गरेको है त्यही त नि हामीले चिन्दैन नि त ए बिचरा कुकुर छोरा जस्तै भन्नुहुन्छ हेर्नु हामी आज अस्मिता दिदी होइन के कविलास हैन हामी कविलासमा अस्मिता दिदीको घरमा आछौँ यो सबै अस्मिता दिदीको पराण यो त घाँस खाइरहेको त्यसले त होइन फुलको पात हो ए फुलको पात हो यस्तो छ यो सबै दिदीको घर हो हामीलाई यहाँ घुमाउन ल्याउनु भएको छ धेरै सबै यो दिदीकै घर हो अस्मिता दिदीको दिदी कहाँ बस्नुहुन्छ थाहा पाइसक्यो पहिले मुसी मलाई त चिन्नुहुन्छ नि हैन ए चिथार्ने बुढीलाई नचिन्ने को होला र हिजो पनि घुम्यो ए मुसी मुसी भन्दा पनि आवाज नसुनेर बसन्ती बसन्ती मुसी एउटा यत्रो भछ एउटा यत्रो सुरु भछ किन नि हैन उहिले दिदीलाई मात्रै माया कति मोटाको छ आमा यसलाई रिस उठ्छ के छेउ पर्नै दिन्न कसो हैन बस हेर्नु है गाइस चितवन घुम्न आए तर धेरै माया गर्नुभयो चितवनमा सबैजनाले मलाई यो सबै कुनै रिसोर्ट होइन है यो भट्राई निवास घर हो एकदमै रमाइलो छ राम्रो डाँडा पाखा हरियाली है एकदमै इन्जोय गर्ने ठाउँ यस्तो ठाउँमा यस्तो राम्रो डेकोरेसनमा यति राम्रो घर बनाउनु भएको छ साना साना बेलौतीका रुखमा यिनी अम्बा के हामीले अब गाउँमा बेलौती अब अम्बा जे भने पनि हेर्नु लगायत अरू धेरै फलफुल तरकारीहरू सबै यहाँ नहुने केही छैन सबै लगाउनु भएको छ हुर्किँदैछन् रुखहरू एकदमै रमाइलो ठाउँ हेर्नुहोस् ए हेर्नु न यति आनन्द है देख्दा पनि रमाइलो लाग्ने भित्रको डेकोरेसन त म देखाउँदिनँ एकदमै राम्रो छ भित्रको पनि तर यो सबै भट्राई निवास दुई भाइ हेर्नुहोस् अरूको त कसैको भाइ भाइ मिलेन यताउता भन्छन् तर यहाँ हेर्नुहोस् दुई भाइ मिल्नु भएको छ यति राम्रो घर बनाउनु भएको छ बस्नु भएको छ एकदमै रमाइलो छ हेर्नु न है फुलहरू कुन फुल चाहियो हजुरलाई दिदीले जहाँबाट हुन्छ खोजेर यिनी फुलहरू रोप्नु भएको छ यो फुलहरू रोप्नको लागि उहाँ दाइ आउँदै हुनुहुन्छ उहाँले रोप्नुहुन्छ फुलको गोडमेल गर्न माली बस्नु भएको छ एकदमै रमाइलो छ ठाउँ तर यो पर्सनल घर हो है कुनै रिसोर्ट होइन देख्न सक्नुहुन्छ है मलाई त धेरै रमाइलो लाग्यो बुद्धको मूर्ति बनाउनु भएको छ घर अगाडि एकदमै हरियाली राम्रो उहाँ हुनुहुन्छ दिदी यहाँ अहिले दिदी हुनुहुन्छ दिदीको छोरा अहिले अरू दाइहरूको पनि हुनुहुन्न हेर्नु न फुलहरू कस्ता छन् ती राम्रो फुल त कति राम्रो राम्रो थियो के गर्नु जोगिँदै जोग्दैन के कति त ल ए दिदीले हेर्नु ए हाम्रो अस्मिता भट्टराई जहाँ भए पनि म त भट्टराईमा पढ्छु फेरि गाली नगर्नु लाको यसो गाली गर्ने काम गर्ने होइन यो सबै यहाँ
दिदीले हामीलाई यहाँ जाउँ न भनेर हामीले भनिसकेपछि घुमाउनु दिदी भनेर यहाँ घुमाउनु ल्याउनु भएको छ। रमाइलो लागेको छ। जसोले बादल गऱ्यो है दिदी। त अब पानी आयो भने त भात त कस्तो राम्रो आउँछ। भ्युज राम्रो हुन्छ है। एकदम राम्रो आउँछ हेर्दा। अहिले पानी बादल आउँछ तलबाट के अरे बाफ आउँछ कि हजुर भिडियो लाए जस्तो कति राम्रो देखिन्छ। हजुर हजुरको फ्यामिली यहाँ कति हुनुहुन्छ अरे दिदी? हामी यहाँ दुईटा फ्यामिलीको घर हो यो दुईटा। हजुर दाजुभाइको घर हो। हजुर कस्तो राम्रो के दिदी म त हेरेरै है यहाँ तर यो चितवनमा नभएको घर है एकदमै राम्रो। यो भट्राई भनेपछि सबैको छुट्टै छुट्टै हुँदो रहेछ क्या। यो घरै छुट्टै हेर्नु एकदमै राम्रो लाग्यो। हेर्नुहोस् न यी दिदीले फुल रोप्ने सबै कस्तो मालिदा पनि आउनु भएको छ है। त्यही त हो दिदीले हेर्नु न कति मेहनत गर्नुहुन्छ। दिदीलाई हेर्नुहोस् त कति मेहनत गर्नुहुन्छ। दिदीले बसेर खानुहुन्न कि देख्यो कि नै सबैजनाले मेहनत गर्नुपर्छ र बल्ल फुल हुन्छ। लहरे गुलाब हो यहाँबाट निकाल्देऊ भनेको थिएँ मैले अस्ति नै हो तिमीलाई यहाँबाट निकालेर उतापट्टि त्यो जालीमा लगाइदेऊ न। यो दिदी प्राय गरी काठमाडौँ बस्नुहुन्छ कहिले कहिले आउनुहुन्छ यहाँ। कहिले कहिले आउँदा यसरी फुलहरू सबै हेर्नुहुन्छ। यहाँ दाइहरूले फुल रोपिदिने हेरिदिने गर्नुहुन्छ। दुबो पनि उस्तै हेर्नुहोस् एकदमै रमाइलो छ। तर यसो हेर्दाखेरि के यो घर हो र यो रिसोर्ट हो जस्तो है। धेरै रमाइलो राम्रो रमणीय बनाउनु भएको छ। एकदमै आनन्द लाग्ने के यहाँ हेर्दा पनि हेर्नु न जता हेऱ्यो उतै रमाइलो एकदमै आनन्द यहाँ बस्नको लागि। यहाँ पानी झर्छ है यसमा पानी खस्छ। अहिले भर्खरै बन्द भएको छ। अहिले बन्द गरिदिनु भयो मन्दिर। चितवनतिर त यति राम्रो राम्रो हुन्छ भन्ने त मलाई थाहै थिएन। कसले आउँछ थाहा भएको भए त कहिले आउँदा यही थाहा पाइएन। अब आएर यी थाहा भयो यी खुसी राम्रो छ। सबै आउनु होला घुम्न चितवनतिर सबैजना आउनु। यो कुनै रिसोर्ट होइन नि त फेरि दिदी अस्मिता दिदीको निजी घर हो त अनि कहाँ घुम्न आउने यहाँ? त्यही न हामीलाई पो अब दिदीले जहाँ मन अस्मिता दिदी घर पो हो त यो त। साली बेना नि लौ जाऊ त यिनी साली बेना फेरि चिथार्नीले मार्लान् के आज साली बेनाले अम्बा खाएर अझै सकाएनन्। अब खा पनि भन्दैनन् भाइ आफै खाउँछन् हिँड्यो छन् रमाइलो गर्यो छन्। रमाइलो आफूले नगरेर हामीलाई मात्रै भनियो। बोलेर दुईटा भिडियो बनाउने। हेर्नुहोस् त यहाँ कति रमाइलो छ। हामी सबै उताबाट हेर्दै हेर्दै आउँछौँ भाइ जम्मै कति हो कति रमाइलो। ए दिदी कहाँ यो पानी के म त त्यो खोला गएर खेल्थे गर रमल गाडीतिर हुँदा अहिले त यहाँ आउँथ्यो अन्त त दिदीले त घरै पोखरी खनी कि भाइ माछा पनि छन् होला हो। भरे माछा मार्न जान हुन्थ्यो कर अब फेरि के जाने हो। म फेरि त्यति बेला अब कपडा सपडा राखेर ल्याइन। अब यिनै मात्रैमा फेरि लाएर के जा भन्ने हुनेको फेरि हुन्छ। ल यताको सिन सर लिनु यहाँदेखि तल नारायण यतिखेर त कलकल कलकल खोला भएको दिदीकोदेखि हामी आउने बाटो त्यहाँ देखिन्छ। त्यहाँदेखि हो अस्मिता दिदीको घरमा आएको छौँ आज। कपिलास भन्ने ठाउँमा चितवन। यहाँ स्विमिङ पुल सहित रहेछ तर के गर्नु गर्मी त भइरहेको थियो कस्टम नलिएर आएर यहाँ स्विमिङ गर्न पाइएन। यसमा चाहिँ एकदम दुःखी छौँ। यो जति पनि छ दिदीको यहाँ माथिदेखि टोटल यो सबै हामी तपाईँलाई देखाउने छौँ। सबै छ यहाँ दिदीको तल यहाँ देख्नु सक्नुहुन्छ जाली कालिज फर्म पनि गरेर राख्नु रहेछ। यहाँ हेर्नुहोस् देखाउनु सक्नुहुन्छ। ल अब यो स्विमिङ पुल चाहिँ हामी स्विमिङ गर्न सकिएन किनभने हामी कस्टम लिएर आएको छैन। दिदीको घरमा स्विमिङ पुल रहेछ। त्यसमा त त्यसमा भन्यो भने त मेरो इच्छा
आँखाको कुरा अन्तिछ म जवाफ दिने गरेको छु बिनाजुले अम्बा के हो रमल गाडीको कपालको हेयर स्टाइल लुक्स त पुरा फरक छ त आज त आज त मलाई त अस्मिता दिदीले कति चेन्ज गराइदिनु भयो कि ए बहिनी तिमी किन खाली चाउचाउ जस्तो बनाउँथ्यौ यसो तेल लाएर लरक पाएर भन्न कर तेल लागेको त यस्तो भयो भाइ अस्मिता दिदीको घर तेल पनि छन् कि आउनुहोस् त मैले कति देखाउँछु तपाईँहरूलाई ल हेर्नुहोस् यो सबै दिदीको घर पर्छ यो पुरै यो एरियादेखि लिएर यहाँ यहाँ कहाँ यो गमला पल्ट्यो भने मैले हेर्नुहोस् म त अब पाखेला के थाहा हेर्नुहोस् यो पल्टेको हैन्छको यस्तै सो बनाउन रहेछ दिदीले फेरि यो गमला यसरी पल्टेर यहाँ फुल पोखेकाए जस्तो त दिदीको आइडिया कि टेक्निकको टिरिक मैले टिरिक भन्छु र अब तपाईँ त इङ्ग्लिसमा बोल्ने जति बित्ति राम्रो राम्रो शब्द नि त्यसमा मिलाएर राख्नु होला यो राम्रो छ हामी यहाँ दिदीको यहाँ घुमेर नसकिने रहेछ दिदीको एरिया हेर्नु घर हेर्नुहोस् मोटु पसिनाले हैरान भयो म गर्मी लाग्यो पुल देखेर यस्तो स्विमिङ गर्न मन लाग्थ्यो र कस्टम नलिएर एकदम दुखी छु म यसो पसिनाले गर्मी ल ल दिदीको घरमा यहाँ घुमिरहेको छौँ हामी ल दिदीले अब यता तल कालिज फर्म पनि रहेछ तल कालिज फर्म छ हेर्नु न सिन कति राम्रो छ कि गाई पनि रहेछ दिदीको यहाँ म त फर्स्टचोटि आएको है चितवनमा अनि दिदीको घरमा आयौँ हामी हिजो सुटिङ थियो सुटिङमा भेट भयौँ भेट भइसकेपछि त्यति सानोमा अम्बा पनि यतात्र फलेको रहेछ खाँदैछौँ खाँदैछौँ दिदीले यस्तो धेरै मेहनत गर्नुभएको यो सबै हेर्नु न यस्तो आनन्द लाग्ने कि है मलाई यहाँ आइसकेपछि एकदमै आनन्द लाग्यो हेर्न पाउँदा मजाले बस्यो आनन्द ठाउँ छ हेर्नुहोस् माथि डाँडा काँडा है वरिपरि हेर्नुहोस् न कस्तो राम्रो छ कि भाइ कति राम्रो छ जात्रै मनपर्ने कि यो हेर्दाखेरि यो दृश्य हेर्नु यहाँ बसेर यहाँ आएपछि त कतै नजाम जस्तो ए दिदीको आमा नभएको भन्ने कि जातै रहन्छ हेर्नु जम्मै लाउनेको जम्मै छन् जे पनि अब फलफुलहरू सब पाउने रहेछ यहाँ दिदीले यति दुःख गर्नु भएको रहेछ यति मेहनत गरेर हेर्नु त यस्तो बनाउनु भएको अब यहाँ फेरि गएर यहाँ चिथार्ने बुढी र गएर अस्मिता दिदी फेरि थकै मारी भ्याएका अब यिनीहरूलाई फेरि घाम भनेपछि फिटिक्कै हुन्न अब काला हुन्छ मामी अब त हामी नराम्रा हुने भयौँ कालिज फर्म रहेछ यहाँ खानी हो भनेर कस्तो हुन्छ ती खाने अझ त जिउ हेर्नुहोस् त जिउ ए खाएको जिउ यस्तो हुन्छ ए खाएको जिउ यस्तो हुन्छ